देख्नुभयो होला होइन, एकदम चाहिँ यस्तो हुँदो रहेछ होइन, एकदम भर्खर केटाले दिएको एकदम सिम्पल होइन, सिम्पल भनेको अब कात कान्दा हिर्काएर चाहिँ पढ्न सक्नु पऱ्यो होइन, त्यति त यो त धेरै नै सिम्पल हो नि यार यति त होइन, अब माथिबाट एकदम सिम्पल हुन्छ क्या ट्रेनिङ भिजामा यहाँबाट रहेछ होइन, यस्तो हुँदो रहेछ एक्जाम चाहिँ होइन, ट्रेनिङ भिजाको एक्जाम चाहिँ होइन, यो अगाडिको चाहिँ तपाईँको यो भनेको अब तपाईँको रुल्सहरू रहेछ होइन, आफ्नो नामहरूको यस्तो इक्जामहरू, त्यसपछि मारु बाचु लगाउने भनेर यहाँ सुरुमा चाहिँ यसबाट लेखेको रहेछ, त्यसपछि यहाँबाट चाहिँ सुरु हुँदो रहेछ है चिपानबाट के रहेछ पढौँ त होइन, निहोनवा यामाका सुकुनाकु नो अरे एसएसडब्ल्यू के अरे एनफो लेभलको जेएफटी वा एन एनफो लेभलको भाषा र यो ट्रेनिङ भिजाको एक्जाम चाहिँ धेरै नै फरक रहेछ है, 15-20 होइन ट्रेनिङ भिजाको भनेको माथि नै देखाइसकेको छ होइन, के हुँदो रहेछ भने यो ट्रेनिङ भिजामा आउने साथीहरूले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हिरागाना र कातागाना चाहिँ होइन मजाले त्यति पढ्न सक्नुपर्ने रहेछ होइन, त्यति पढिसकेपछि टिक र बेठिक रहेछ होइन, मैले अघि नै भने होइन नेपालमा चाहिँ यो गाडीको लाइसेन्स दिँदाखेरि होइन, हेलो एभ्रीवन दिस इज मी सन्दीप तामाङ, आई होप अल गाइज आर फाइन, सो टुडे आई एम ब्याक विथ माई न्यू भिडियो, मलाई आशा छ तपाईँहरूले यो भिडियो पनि पहिलाको जसरी मन पराइदिनु हुनेछ भनेर, अनि आजको यो भिडियोमा त होइन तपाईँहरूले टाइटल र थम्बनेलहरू थाहा भइसकेको होला के को बारेमा हुनेछ भनेर है, अनि आज चाहिँ मैले तपाईँहरूलाई ट्रेनिङ भिजाको होइन एक्जाम चाहिँ यस्तो हुँदो रहेछ भनेर होइन मैले तपाईँहरूलाई देखाउनु गइरहेको छु होइन, यो आज चाहिँ हाम्रो केटाहरूले चाहिँ एक्जाम दिन गएको थियो अनि मैले भर्खर पेपर मागेर होइन आएको छु, र यो चाहिँ आजको केटाहरूले दिएको एक्जामको पेपर भयो, यो चाहिँ अनि पहिला होइन 3 वर्ष अब काटिसकेको मान्छेहरूले दिएको एक्जामको पेपर होइन यो, अनि यसको बारेमा म अनि त्यसपछि एकछिन म केही कुरा भन्नेछु र त्यसपछि म तपाईँहरूलाई यसो यसो भनेर मैले होइन यो अगाडिको यो भिडियो क्याप्चर गरेर म यहाँ हालिदिनेछु होइन यो पछि है, अनि ट्रेनिङ भिजाको बारेमा होइन मैले पनि थोरै थोरै बुझ्दैछु होइन, अब जस्तै म चाहिँ एग्रिकल्चरमा अहिले यहाँ काम गर्दैछु र केटाहरू एग्रिकल्चरको ट्रेनिङमा काम गर्दैछ होइन, त्यसै कारणले चाहिँ एग्रिकल्चरमा चाहिँ ट्रेनिङ भिजाको यस्तो यस्तो प्रोसेस हुँदो रहेछ भनेर होइन, अब मैले जति जानेको छु होइन केटाहरूसँग मैले छलफल गरेर उनीहरूसँग होइन उनीहरूको अब उनीहरूबाट चाहिँ मैले जानकारी लिएको छु होइन, अब हुनसक्छ मेरो भनाइहरू पनि गलत हुनसक्छ होइन, यदि गलत भयो भने चाहिँ मलाई माफ गरिदिनु होला होइन, तर मैले जति जानेको छु केटाहरूलाई सोधेर यसो यसो भनेर होइन भन्न गइरहेको छु है, अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब यो ट्रेनिङ भिजा र एससिडब्ल्यू भिजामा होइन फरक त धेरै नै छ होइन, यसको फाइदा र बेफाइदा फरक फरक छ के, जस्तै भाषामा भयो स्यालेरीमा भयो होइन, डिफ्रेन्स छ होइन अलि केही डिफ्रेन्स छ, र त्यो चाहिँ म पछि एउटा भिडियो बनाउने छु होइन ट्रेनिङ भिजा र एसडब्ल्यू भिजामा कुन चाहिँ बेस हो भनेर होइन, बेस त अभियसली एसडब्ल्यू भिजा नै होइन, तर तपाईँले चाहिँ भाषामा चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्छ है, अरू के नबोलौँ यो ट्रेनिङ भिजाको बारेमा म छोटकरीमा छलफल गर्न चाहन्छु, र एकछिनपछि म भिडियो अगाडि होइन यसो यसो हुँदो रहेछ एक्जाम म भन्न गइरहेको छु है, ट्रेनिङ भिजामा चाहिँ केटाहरू फर्स्ट टाइम दिन गइरहेको छ होइन, यो चाहिँ एग्रिकल्चर इन्टेरियम ट्रेनिङ बेसिक बिगिनर भनेर यहाँ माथि लेखेको रहेछ होइन, गिनो जिसु चाहिँ सिकेन भनेर होइन बेसिक इक्जाम रहेछ होइन, अब मैले पहिला पनि भनेको छु होइन ट्रेनिङ भिजामा चाहिँ खासै त्यस्तो भाषा चाहिँ चाहिँदैन होइन, भाषा त्यस्तो एकदम एनफोको लेभल जस्तो तपाईँले यही इक्जाम पास गर्नुपर्छ भन्ने त्यस्तो छैन, जे होस् तपाईँले हिरागाना कातागाना चिन्नु पऱ्यो अनि इन्टरभ्यू दिनको लागि चाहिँ आफूले जे कुसो खाइ चाहिँ भन्न सक्नु पऱ्यो होइन, त्यति भएपछि बस तपाईँ चाहिँ ट्रेनिङ भिजामा पनि जापानमा आउन सकिन्छ होइन, ट्रेनिङ भिजा भनेको चाहिँ अब तपाईँको नाम मात्रै त्यो ट्रेनिङ होइन, तपाईँ आएर यहाँ सिक्ने होइन क्या, तपाईँले जापानिजले होइन अर्को मान्छेले जस्तो काम गरेछ त्यस्तै गर्ने हो होइन, नाम मात्रै त्यो भिजाको त्यो नाम मात्र फरक हो तर काम चाहिँ तपाईँले उनीहरूले जस्तो गरेछ त्यस्तै गर्ने हो होइन, यो भिजामा चाहिँ होइन तपाईँले केटाहरूले 8 महिना भयो अनि 8 महिनामा अब 9 महिनामा लाग्दैछ होइन, 8 महिनापछि केटाहरूले एक्जाम दिएको छ होइन आज यो, अनि यो एक्जाम चाहिँ कस्तो हुन्छ भने अब एकछिनपछि म देखाइदिन्छु होइन, त्यसैले मैले ट्रेनिङ भिजामा अब तपाईँ खास मैले बुझ्दाखेरि चाहिँ होइन ट्रेनिङ भिजामा चाहिँ मलाई लाग्थ्यो होइन पहिला चाहिँ मैले 3 वर्ष चाहिँ यत्तिकै फ्रिली बस्नु पाउने जस्तो लागेको थियो कि त्यस्तो होइन रहेछ, इक्जामहरू दिनुपर्ने रहेछ है तपाईँले वर्ष वर्षमा होइन एक एक वर्षमा तपाईँले इक्जामहरू चाहिँ दिनुपर्ने रहेछ है,
यो सिम्पल एक्जाम हुन्छ नि जसले पनि पास गर्न सकिन्छ होइन. तपाईँले यो के भन्छ भन्दाखेरि त्यो नेपालतिर चाहिँ गाडी चलाउँदाखेरि होइन अब नपढेको मान्छेले पनि लाइसेन्स पास गरे हुन्छ नि त्यस्तै रहेछ क्या. जे होस् तपाईँले अक्षर चिन्न सक्नु पऱ्यो होइन, एकदम अब एक्जाम दिने सजिलो हुँदो रहेछ होइन, एक्जाम एकदम सजिलो हुन्छ अरे भनेर सुनेको होइन, जसले पनि पास गर्न सक्छ अरे भनेको होइन. अनि तिन वर्षसम्म अब तपाईँले एक्जाम त्यो वर्ष वर्षमा एक्जाम दिँदै त्यस दिनुपर्ने रहेछ होइन. अनि त्यसपछि मलाई लाग्छ होइन ट्रेनिङ भिजामा चाहिँ कस्तो हुन्छ, तपाईँले कन्ट्याक्ट गरेको हुन्छ होइन, तपाईँले काम यो ट्रेनिङ भिजामा एउटा कम्पनीमा काम गरेपछि तपाईँले अर्को कम्पनीमा त्यस्तो चेन्ज गर्न पाउने त्यस्तो सिस्टम छैन होइन, त्यस्तो रुल छैन क्या. तपाईँले यही कम्पनीमा यही सबै कुरा होइन त्यो कम्पनीले हेरेको हुन्छ. अनि तपाईँले ट्रेनिङ भिजामा यो कम्पनी बाहेक अर्को कम्पनीमा तपाईँले चेन्ज गर्न मिल्दैन होइन, कन्ट्र्याक्ट हुन्छ. जति वर्ष तपाईँले जति वर्ष काम गर्ने भने पहिले साइन गरेको हुन्छ होइन. अनि तिन वर्षसम्म चाहिँ एक्जाम दिनुपर्ने रहेछ. तिन वर्ष कटिसकेपछि तपाईँले चाहिँ होइन तपाईँको स्पेसिफिक स्किल होइन एक्जाम सिम्पल एक्जाम हुँदो रहेछ होइन. त्यसपछि तपाईँले तिन वर्षपछि चाहिँ तोकुदै गिनौ स्पेसिफिक वानमा चेन्ज हुँदो रहेछ है. त्यसपछि चाहिँ अनि तपाईँले अब आफूलाई होइन अझै बस्नुमा लाग्यो भने चाहिँ तपाईँले जति वर्ष पनि बस्न पाइन्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन. तर तपाईँले चाहिँ एक्जामहरू चाहिँ एटेन्ड गर्नुपर्ने रहेछ कि त्यसरी है. अहिलेसम्म त्यस्तो लाग्यो होइन, अब जति वर्ष पनि बस्न पाइन्छ अरे भनेको सुनेको होइन, तर तपाईँले एक्जामहरू चाहिँ एटेन्ड गरिराख्नुपर्ने रहेछ कि. एग्रिकल्चर फिल्डमा चाहिँ यस्तो छ होइन, अर्को फिल्डतिर चाहिँ मलाई के कस्तो छ थाहा भएन है. तिन वर्षसम्म चाहिँ अब तपाईँको त्यस्तै 15-20 हजार चाहिँ अलिकति होइन तपाईँको स्यालेरी अलिकति तल नै हुन्छ होइन. त्यसपछि तिन वर्षपछि चाहिँ तपाईँले चाहिँ सबै बोनसहरू चाहिँ त्यसले बपाल पाइन्छ होइन. तिन वर्ष जे होस् तिन वर्ष चाहिँ गर्नु पऱ्यो नि रहेछ होइन. तिन वर्षपछि यहाँ केटाको अब स्पेसिफिक स्किल मेरै भिजा जुन छ होइन त्यो भिजा केटाको छ होइन उनीहरूको. अब त्यसपछि चाहिँ उसले चाहिँ अब यता केटा चाहिँ छोड्न लागेको रहेछ होइन. उसले चाहिँ साइन गरेको थियो हिजो अस्ति होइन, अस्ति चाहिँ उसले अब म चाहिँ काम गर्न चाहिँ काम गर्न नगर्ने अब उसले चाहिँ भने म चाहिँ यहाँ काम नगर्ने रे भनेर त्यहाँ साइन गरेको रहेछ होइन. सबै अब साइन नगरिकन चाहिँ हुँदैन होइन. के हुन्छ भन्दाखेरि अब कसैको होइन, जस्तै मेरो इक्जाम्पल लिकम होइन, अब मेरो त बिहे भइसकेको छ, छोरी छ होइन एउटा, मलाई त अब जति वर्ष म बस्न पाएँ म त्यति वर्ष यहीँ बस्ने छु होइन. तर अब सबैको होइन मेरो जस्तो लाइफ हुँदैन नि त, कोही अब 30-40 कटेको हुन्छ होइन, यिनी केटाहरूले होइन यहाँ 30 वर्षको मान्छे पनि आएको छ होइन, योभन्दा अगाडि 40 वर्षको पनि आउन सक्दैन. कति 40 वर्ष कटेको मान्छेहरू चाहिँ जापानमा छिर्न मिल्छ कि मिल्दैन, मिल्छ होइन, नमिल्यो होइन. तपाईँ 18 वर्ष कटिसकेपछि तपाईँले चाहिँ 18 वर्ष कटेको हुनु पऱ्यो. त्यसपछि कम्पनीले ओके भनेपछि चाहिँ है ट्रेनिङ भिजामा चाहिँ जे होस् तपाईँ कम्पनीको रुल अनुसार होइन फलो गर्नुपर्ने हुन्छ. उनीहरूले जे जे भन्यो होइन त्यही गर्दै जानुपर्छ है. जस्तै हाम्रो तोकुदेमा त होइन काम चेन्ज गर्नु मिल्छ के, तर काम छोड्नुभन्दा 1 महिना अगाडि चाहिँ उहाँहरूलाई रिपोर्ट गर्नुपर्छ होइन, म कम्पनी छोड्न लाग्छु भनेर सबै त्यो भन्नुपर्छ है. तर ट्रेनिङ भिजामा चाहिँ त्यस्तो छैन होइन है. अब ओहो ब्याट्री सकिन लाग्यो. अफै भइदिएर तल भएको ल. अब चाहिँ म तपाईँहरूलाई यो एक्जाम चाहिँ होइन केटाहरूले खास के पहिला केटाहरूले चाहिँ एक वर्षसम्म त्यसो दिने दिँदै गरेको रहेछ नि. तर अहिले चाहिँ मैले तपाईँहरूलाई यो एक्जाम चाहिँ यस्तो हुँदो रहेछ भनेर म तपाईँहरूलाई फ्रन्ट भिडियोमा देखाउँछु है. यो सिम्पल्ली होइन यस्तो हुँदो रहेछ भनेर म देखाइन्छु होइन. तपाईँको कुन अक्षर हो त्यो पनि हुँदो रहेछ होइन नेपालीबाट. अब यहाँ चाहिँ माथि जापानिजबाट रहेछ, अब जापानिज आएन भने चाहिँ तल नेपालीमा रहेछ क्या. नेपालीबाट अब आफ्नै भाषामा भएपछि त होइन यो टिक र बेटिङ मात्रै होइन, मारु र बाच मात्र हो कि. यदि तपाईँलाई नेपालीबाट पढ्ने होइन, यदि तपाईँलाई एकदम सजिलै होइन एक्जाम यस्तो एक्जाम कहाँ हुन्छ भनेको होइन. त्यो हाम्रो यस्तो एक्जाम दिनु पायो भने त खतरा हुन्छ त होइन. तपाईँको नेपालीमा लेख्ने नेपालीबाट लेखेपछि त अब त ठिक हो कि बेठिक हो होइन, आफूले त्यो
भनिसकिहाल्छ त होइन, यस्तो सजिलो एक्जाम होइन, 50 मिनटको रहेछ होइन, न गयो गिनोजिसी हो गाइ त सिकेन सिउ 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 क्यु अरे होइन, सिउ क्यु भनेर चाहिँ बिगिनर रहेछ है, फर्स्ट सिउ सिउ क्यु भन्दो रहेछ होइन। ल है त म तपाईँलाई फ्रन्ट पेपरमा देखाइदिन्छु है, अब यो चाहिँ होइन आज कति हो जनवरी 11 तारिक होइन, त्यसपछि यो के हो सुयोबी होइन, आज चाहिँ बिहिबार हो, केटाहरूको एक्जाम चाहिँ आज दिएको छ होइन, त्यसपछि नागोया गिनोजिस्यो खाइतो सिकिन भनेको चाहिँ यो एग्रिकल्चर होइन, नोग्यो गिनोजिस्यो एग्रिकल्चर चाहिँ यो ट्रेनिङ भिजा इन्टरियम हो, खाइतो सिकिन सिक्खु भनेको चाहिँ बिगिनर रहेछ है, अनि त्यसपछि यहाँ यो के गाकेन सिकेन भन्ने रहेछ होइन, जुन बानको नाम आयो होइन आफ्नो नाम रहेछ, अलिकति राम्रोसँग देखेन क्या, त्यसपछि सिकेन जिखानमा 50 मिनट रहेछ होइन, गोजियो पुन रहेछ, आज मेदेनी जुकेन बानको तो नाम आयो खाकिना साई रे है, आफ्नो नामहरू के लेख्नु भन्ने रहेछ होइन, इक्जाम चाहिँ यस्तो रहेछ होइन, तपाईँको के हुन्छ भने धेरै सजिलो होइन, अब तपाईँको माथिबाट दाब्नुजबाट लेखेको हुँदो रहेछ अनि तल चाहिँ होइन आफ्नै भाषाबाट अब लेखेको हुँदो रहेछ, यदि नेपालीले दिएको भए चाहिँ नेपालीबाट लेखिदियो होइन, यो चाहिँ अब तपाईँलाई गाइड गरेको होला होइन, चिउई भनेको चाहिँ होइन, अब कता एवा ताता सितो ओ मौबा एवा ताता सी ताता सी नरानी ओ खाके खाकी नसाई त्यसै है, कता यो आज त्यसपछि वाखर नाइ कोतोका अरे वा दे ओ आगे त्यो सिकिन्नी किगा नाइ कि किगा नाइ त्यो साइत रहेछ होइन, यस्तै रहेछ एक्जाम होइन, के भन्नु अब माथिबाट एकदम सिम्पल हुन्छ क्या ट्रेनिङ भिजामा, यी यहाँबाट रहेछ होइन, यस्तो हुँदो रहेछ एक्जाम चाहिँ होइन, ट्रेनिङ भिजाको एक्जाम चाहिँ होइन, यो यहाँ अगाडिको चाहिँ तपाईँको यो भनेको अब तपाईँको रुल्सहरू रहेछ होइन, आफ्नो नामहरूको यस्तो एक्जामहरू, त्यसपछि मारु बाटो लगाउने भनेर यहाँ सुरुमा चाहिँ यस्तो लेखेको रहेछ, त्यसपछि यहाँबाट चाहिँ सुरु हुँदो रहेछ है, इचिबानबाट के रहेछ पढौँ त होइन, निहोनवा यामागा सुकुनाकु नौजिगा ओइ ओइ देश रे है, निहोनवा यामागा सुकुनाकु रे होइन, यो पढ्नुहुन्छ होला होइन, आई आई आयामारी भनेर लेखाएको रहेछ होइन, त्यसपछि निहोनका निहोन निवा यो सुनो कि सेजुका आरिमास रे होइन, यो भनेको चाहिँ एउटा सिजन छ भनेर होइन, सिम्पल सिम्पल रहेछ होइन, ए यो त ए पछाडि त अब तपाईँको अगाडिको इन्फर्मेसन पो यो नेपाली आफ्नै भाषामा लेखेको छ, त्यसपछि त यता चाहिँ होइन काता गाना हिर्गाना चाहिँ पढ्न सक्नुपर्ने रहेछ होइन, यहाँ अब होइन यो नि पढ्न सकेन भने त अब त गइहाल्यो मान्छे होइन, अब निहोन दे खाऊ मोना खाँचो गुवा उसी बुद्ध निवा तोरिनो योचु होइन, योचु देश रे होइन, योचु होइन क्या फुताचु यो सान्चु हो कि कोचु हो मैले बिर्सेँ होइन, त्यसपछि होको चिनो दाही हो अन्धोका कि गारे मास रे होइन, यति चाहिँ अब सक्नु पनि रहेछ है ट्रेनिङ भिजामा आउने होइन, सिरे हो ताबे नै खाचुका इच्छा सुगुनी सिरासी इमास निवा तोरी वा उमारे ते वा रो खुजु निजी गुराई तातो दामो गो उमी उमी मास रे, निहोन देवा निवा तोरी त सिरियो गा बहु सूर्यो ओहो कुचु खाई मास रे है, यस्तो यस्तो रहेछ होइन, तपाईँहरूले अब म धेरै नपढौँ होला सर देखाइदिन्छु है म होइन, यस्तो हुँदै रहेछ भने म देखाइदिएको है, सोतोका र हिगारिका हाइरु नोगा होइन, इन्दो उइरेछु उइन्दो सुरुका ईसा देश रे है, अब यो चाहिँ एग्रिकल्चरको भयो होइन, अब सपोज तपाईँको के अरे तपाईँको के अरे खाएकोतिर हो भने खाएको सम्बन्धी आउँछ होला होइन, अब यो चाहिँ सबै हामी चाहिँ यो होइन यो पोल्ट्री फार्ममा भएको कारणले चाहिँ पोल्ट्रीको त सोधिरहेको रहेछ होइन, आफ्नै फिल्डको एक्जाम हुन्छ होइन, निवातिर कुरै तोकिने यो आँखाहरू तोकिने निवातिर ओ कुमी मासले बेगी गाह्र उमटर यी तपाईँले देख्नुभयो होला होइन, सबैमा यस्तै होइन ट्रेनिङ भिजाको अब सजिलो हुन्छ क्या यो तपाईँको टिक र बेटिक लाइन, ल कतिवटा क्वेसन रहेछ होइन 15 क्वेसन रहेछ है, सकिएछ होइन यस्तै एक्जाम त अब कहाँ हुन्छ भनेको होइन, काता खाना र हिरा खाना चाहिँ पढ्न सक्नु पऱ्यो होइन तपाईँहरूले, त्यति मात्रै हो यो चाहिँ अहिलेको के लेटेस्ट भयो होइन, त्यसपछि यो चाहिँ पुरानो रहेछ होइन, यो नि त्यो रहेछ यहाँ चाहिँ ए यो चाहिँ फोटोहरू देखाएको रहेछ होइन, यी
क्वेसन फरक रहेछ है निहोन हुन् त नि नेता किसो देशले होइन यहाँ ट्रु अर फल्स भनेर लेखेर चाहिँ आयामारी भनेको फल्सलाई त तातासी ट्रुलाई तातासी भन्दो रहेछ आयामारीलाई चाहिँ फल्सो हुँदो रहेछ मलाई थाहा थिएन यहाँ यो चाहिँ पहिला क्वेसन होइन केटाहरूको यस्तो छ नि ताई वा खाँचेको नबुन्नु वा हो कि छ त्यो चुकुरीमा है यस्तो हुँदो रहेछ यहाँ पनि यहाँ चाहिँ 19-20 रहेछ है ट्रु एन्ड फल्स यहाँ चाहिँ अब 15 रहेछ यहाँ 20 रहेछ सरसरीमा जे होस् लगभग अब ट्रेनिङ भिजाको होइन एक्जामको पेपर मैले हेरिसक्यो होइन एकदम धेरै नै डिफ्रेन्स छ होइन यो कहाँ अरे एसएसडब्ल्यू के अरे एनफो लेभलको जेएफटी वा एनफो लेभलको भाषा र यो ट्रेनिङ भिजाको एक्जाम चाहिँ धेरै नै फरक रहेछ है 15-20 होइन ट्रेनिङ भिजाको भनेर माथि नै देखाइसकेको छ होइन के हुँदो रहेछ भने है यो ट्रेनिङ भिजामा आउने साथीहरूले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हिरागाना र कातागाना चाहिँ होइन मजाले त्यति पढ्न सक्नु पर्ने रहेछ होइन त्यति पढिसकेपछि टिक र बेटिक रहेछ होइन मैले अघि नै भने होइन नेपालमा चाहिँ यो गाडीको लाइसेन्स दिँदाखेरि होइन अलिअलि पढेको त हुनुपर्छ नि टिक र बेटिक त्यस्तै रहेछ होइन त्यस्तो खान्जेहरू चाहिँ खासै चाहिँदैन रहेछ कि अब यो र जिएफटी एनपोको त्यो एक्जामको कम्पेयर गर्यो भने त कहाँ हो आकाश जमिनको फरक छ है र होइन मैले भिडियो पनि देखाइदिएँ नि तपाईँहरूलाई होइन यसो यसो हुँदो रहेछ नि एक्जाममा जे होस् मैले बुझे अनुसार चाहिँ तपाईँको के हुनुपर्दो रहेछ भने चाहिँ तपाईँको हिरागाना गाना चाहिँ पढ्न सक्नुपर्ने त्यति रहेछ होइन अरू त खास अनि आफ्नो एक्जाम कुन हो होइन त्यही फिल्ड अनुसार हुन्छ होला यो चाहिँ हाम्रो नोकेको अनुसार भयो नोक्यो भनेको एग्रिकल्चर भन्छ होइन सोक्कु भनेको चाहिँ बिगिनर रहेछ मलाई पनि थाहा थिएन होइन मैले पढेको होइन सबै बिर्सेँ होइन फर्स्ट इन्टरमिडिएट बिगिनर्स त्यसपछि हाई लेभल एडभान्स लेभलको हुन्छ कि त एनफोर लेभलमा मैले पढेको चाहिँ बिर्सेछु क्या आयामारी पनि होइन मैले फर्स्ट टाइम सुनेको होइन आयामारी पनि फर्स्ट हुँदो रहेछ होइन मारु र बाँचु भनेको त अब त्यो गोलो र होइन रङ थियो यो चाहिँ तादासी होइन खाइतोडे भनेको चाहिँ ट्रु कि फल्स भनेर लेखेर चाहिँ र होइन तपाईँहरूलाई के कस्तो लाग्यो है त्यो देख्नुभयो होला होइन एक्जाम चाहिँ यस्तो हुँदो रहेछ होइन एकदम भर्खर केटाहरूले दिएको एकदम सिम्पल होइन सिम्पल भनेर अब कातगाना र हिर्काना चाहिँ पढ्न सक्नु पऱ्यो होइन त्यति त यो त धेरै नै सिम्पल हो नि यहाँ यति त होइन अक्षर होइन त्यो त अब नेपालमा त्यो नपढेको मान्छेहरूले पनि क ख गरेर त्यो अक्षर त पढ्न सक्छ नि त होइन यदि अक्षर पढ्न सक्ने चाहिँ हुनुपर्ने रहेछ त्यसपछि भनेको त कता ठिक हो कता बेठिक त अझै सिकाउँछ होला होइन एक्जाम दिने ठाउँमा त अब एन्सरहरू पनि यदि आएन भने सिकाउँछ होला सायद यो चाहिँ ठुलो हल हुन्छ अरे होइन त्यो हलमा चाहिँ भेट्रो ठुलो हल हुन्छ अरे त्यसमा चाहिँ जम्मा 3-4 मात्र हुन्छ अरे होइन केटाहरू त्यस्तो हुँदै थियो है ल है त कस्तो लाग्यो आजको भिडियो होइन यदि मन पऱ्यो भने अझै सेयर लाइक गरिदिनु होला अझै के बुझ्न चाहन्छ भने होइन अझै कमेन्ट लेख्नु होला म तपाईँहरूको कमेन्टहरू हेरिरहेको हुन्छ होइन त्यही कमेन्ट अनुसार अनि मैले भन्नेछु है आजको भिडियो के कस्तो लाग्यो है होस् अरू केही पनि होइन होइन ट्रेनिङ भिजामा आउने साथीले चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ कातकाना र हेरागाना चाहिँ मजाले चाहिँ त्यो जसले पनि जानेको हुन्छ होइन यहाँ आउँदासम्म त अब अभियसली भाषा त एकदम इम्पोर्टेन्ट छ होइन बोल्ने म होस् कि साथीभाइ काम गर्दाखेरि भाषाले अब होइन म एउटा भिडियो बनाउँछु होइन भाषा अब जानेन भने त लास्टै गाह्रो हुन्छ कि होइन भाषा इम्पोर्टेन्ट छ होइन तर यो चाहिँ तपाईँको कम्पलसरी हो कि होइन यो कम्पलसरी एटेन्ड गर्नुपर्छ कि एक्जाम दिनुपर्छ होइन अनि एक वर्षमा तपाईँको एक्जाम अब यो पछि फेरि त्यो एक वर्षपछि चाहिँ अलिकति माथिको लेभलको एक्जाम हुन्छ जस्तो लाग्छ होइन वर्ष वर्षमा होइन 3 हुन्छ अरे होइन त्यो वर्ष वर्षमा एक्जाम हुन्छ अरे भने सुनेको होइन यही रहेछ होइन आज आएर मैले देखेँ होइन ट्रेनिङ भिजामा चाहिँ एक्जाम हुन्छ भने यस्तै एक्जाम होइन ल सी गाइस सी नेक्स्ट भिडियो आई होप अल